सुरुमा चाहिँ काबुती लागेको जस्तो भयो, त्यसपछि अहिले अलिक बानी भएपछि चाहिँ रमाइलो हुँदो रहेछ। गरिरहेछ अहिले मान्छेले कसले गरिदिरहेको जस्तो भइरहेछ। माछा छ क्या गुजुङ गुजुङ टोके जस्तो कुटु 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 गरे जस्तो लाग्छ। डेड सेलहरू खान्छ यसले हैन, फिसहरूले। अब यो मेन चाहिँ हिँडडुल गरिरहनु मान्छे, यो स्पोर्ट्समा खेलिरहनु मान्छेहरूले एकदमै यो इफेक्टिभ हुन्छ। खै 4-5 मिनट्स भयो होइन, तर अहिलेसम्मको मैले जति गरेँ त्यसमा चाहिँ गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई फिल भइरहेछ। अझ मलाई एकदमै आनन्द आइरहेछ, म रिल्याक्स गरेर। हाम्रो बडीलाई के चाहिरहेछ हामीलाई थाहा हुँदैन, हामी काममा एकदम धेरै बिजी हुन्छौँ, त्यही भएर एकचोटि आएर आफ्नो बडीलाई के कस्तो चाहिएको छ हामीले सबै यो के अरे मसाजहरू ट्राई गर्नुहोस् एकचोटि भनेर म सजेस्ट गर्न चाहन्छु सबैजनाहरूलाई। नर्मल्ली हामीले मिनिमम 15 मिनट्सको एउटा टाइम दिएको छौँ, 15 मिनट र आधा घन्टाको। अब कसैले त्योभन्दा बढी गर्छु म भन्नुहुन्छ भने पनि गर्न चाहिँ सकिन्छ। 15 मिनटको लागि 200 रुपियाँ, आधा घन्टा गर्नुहुन्छ भने 300 रुपियाँ। मेरो नाम शैलेश खनाल। यो बेलामा तपाईले यस्तो फिस स्पा भन्ने चाहिँ अहिले खोल्नु भएको छ आज यो तपाईको खास कन्सेप्ट यो क्षेत्रमा जानुपर्छ हैन भन्ने कन्सेप्ट किन आयो फाइदा के? यो चाहिँ हामी चाहिँ अलिकति पहिलेदेखि फिससँग रिलेटेड अलिक क्लोज छौँ, माछासँग अलिक क्लोज छौँ भनौँ न, माछाको अलिकति हबिस्ट पनि हौँ हामी। त्यो भएर यो नेपालको लागि यो एउटा नयाँ बिजनेस हुन्छ भन्ने हिसाबले हामीले यो गरौँ भनेर हामी साथीभाइ 1-2 जना भएर प्लान गरेर सुरु गरेका हौँ। यो चाहिँ मान्छेको लागि नयाँ चिज भएर सबैजनाले ट्राई गर्नुहुन्छ
यो ट्राई गर्दा पनि फाइदाजनकै छ क्या यो तपाईँलाई। यो फिस स्पा चाहिँ नेपालमा 1-2वटा चाहिँ छन्, अरू पनि हामी बाहेक। तर यो चाहिँ अलि नयाँ बिजनेसमै पर्ने हुन्छ यो। अनि यसको फाइदाहरू पनि छन्। यसले चाहिँ ब्लड सर्कुलेसनको राम्रो गर्छ, ब्लड सर्कुलेसनलाई। एउटा भनेको रिल्याक्स पनि दिन्छ यो माछाको टोकाइबाट। अनि अर्को चाहिँ डेड सेल हुन्छ नि हाम्रो खुट्टामा भएका जति पनि डेड सेलहरू त्यो माछाले अब खाइदिएर क्लिन गरिदिन्छ। अब सबैले गर्ने भनेको चाहिँ सेमै त्यही हो कि होटल रेस्टुरेन्ट फेन्सी सप जस भनौँ, त्यो भनेको अलिक कमन चिज भयो। यो भनेको चाहिँ अलिक डिफ्रेन्ट, प्लस हामी चाहिँ अलिकति फिस हबिस पनि भएर फिस रिलेटेडै केही गरौँ भन्ने प्लान गऱ्यौँ। हामीले पनि फिस रेस्टुरेन्टको प्लान पनि गरेको थियौँ, तर रेस्टुरेन्टमै पनि धेरै छन् क्या अहिले नेपालमा। त्यो भएर फिससँग रिलेटेड के गर्ने भन्दा विचार गर्दा यो चिज चाहिँ अलि नयाँ हुन्छ मान्छेहरूको लागि भनेर हामीले यतातिर प्लान गरेका छौँ। हजुर, एउटै जातिको फिस चाहिँ प्रयोग गरिन्छ या चाहिँ विभिन्न डिफ्रेन्स होइन, यसको लागि हामीले हाम्रै नेपालमा यहीँ पाउँछौँ जस्तो खेतबारी बारीमा पनि पाइन्छ फिसहरू, माछाहरू नदीमा पाइन्छ, तिनी फिसहरूलाई पनि ल्याएर हाल्न सकिन्छ। ए होइन, यसको लागि चाहिँ विशेष किसिमकै माछा चाहिन्छ। यसको नाम चाहिँ गारा रुफा हो। यसको रियल नेम चाहिँ अब कतिले डक्टर फिस पनि भनेर चिनिन्छ यो माछालाई। यो अरू जुन पनि माछाले गर्न मिल्ने चाहिँ हुँदैन। अनि जस्तो अब हुन्छ नि, हामी भनेको त बाहिरबाट हिँड्दै आउँछौँ होइन, हिँडेर आउँछौँ या जुत्ता लगाइरहेको हुन्छौँ, जुत्तामा चाहिँ त्यो जम्प्सहरू भनेर त्यस्तो विशाल पदार्थहरू पनि टाँसेर आउँछ। हामीले एक्कासी चाहिँ त्यो माछाको एक्सपिरियन्समा खुट्टा हाल्दाखेरि त्यो माछाले खायो भने त्यो माछा नर्ने त्यस्तो चाहिँ अब त्यस्तो हुँदाखेरि हुनसक्छ, त्यो नहुने भन्ने हुँदैन। तपाईँको त्यो अब विभिन्न जम्प्सहरूले गर्दाखेरि माछालाई असर गर्न सक्छ। त्यो भएर हामीले यहाँ आउने हुने सबैलाई एकचोटि आउने बित्तिकै यहाँ खुट्टा वास गर्नु होला भनेर पनि गर्न लगाउँछौँ। त्यसपछि हामीले माछालाई केही नहोस् भन्ने हिसाबले जम्प्सहरू मार्नलाई एउटा स्प्रे पनि युज गर्ने गरेका छौँ। त्यो एउटा औषधि भन्नाले अब असर नगर्ने, माछालाई फिसलाई पनि असर नगर्ने त्यो एउटा स्प्रे गरिदिन्छौँ। अनि त्यसपछि मात्र भित्र खुट्टा हाल्न लगाउँछौँ। हामीले यो सुरु गरेकै अफिसियली ओपनिङ त आजै हो, नत्र भने अलि 1 विक अगाडिदेखि चाहिँ अलिअलि सुरु गरिरहेको थियौँ। अफिसियली ओपनिङ चाहिँ आजै गरेको। हालिसके पछाडि हामीले अब कस्टमर आउनुभयो, उहाँहरूलाई फिस स्पा गर्नुभयो, त्यो गरिसके पछाडि केही समस्याहरू, माछाहरू मर्नेहरू त्यस्तो केही छैन, त्यस्तो अहिलेसम्म आएको छैन। अब त्यो हामीले सुरुमै खुट्टामा केही औषधि केही केमिकल युज गर्नुभएको छ भने त्यो पनि सोध्छौँ। त्यस्तो गर्नुभएको छ भने चाहिँ हामीले युज गर्न अलि दिँदैनौँ कि अब बुझेर वास गरेर जाने खालको छ भने वास गर्न लगाएर स्प्रे गराएर मात्रै राख्छौँ। लगानी कतिको जोखिम लाग्छ तपाईँलाई? अब लगानी त सबै क्षेत्रमा जोखिमै हुन्छ। अब आफूले कतिको मार्केटमा प्रमोसन गर्न सकिन्छ, अब यसलाई कतिको बजारमा पुर्याउन सकिन्छ सबै मान्छेको बिच, त्यसमा डिपेन्ड हुन्छ। अब बिजनेसमा रिस्क त सबै बिजनेसमा रिस्क त रिस्कै छ। एकजना व्यक्तिले फिस स्पा गर्नु कति मिनेट गर्नुपर्छ? नर्मल्ली हामीले मिनिमम 15 मिनट्सको एउटा टाइम दिएको छौँ। 15 मिनट र आधा घन्टाको। अब कसैले त्योभन्दा बढी गर्छु म भन्नुहुन्छ भने पनि गर्न चाहिँ सकिन्छ। चार्ज हामीले 15 मिनटको लागि 200 रुपियाँ, आधा घन्टा गर्नुहुन्छ भने 300 रुपियाँ लिइरहेको छौँ। त्यस्तो गर्नु चाहनुहुन्छ भने त्यही अनुसारले अब 1 घन्टामा जाँदाखेरि आधा घन्टाको रेटभन्दा अलिकति मिलाएर कममा गर्छौँ। यो चाहिँ हाम्रो
मसाज रुम हो। यहाँ चाहिँ ओइल मसाज मेनली चाहिँ यो रुममा ओइल मसाज गरिन्छ अनि हेड मसाज हेड पनि ओइल लगाएरै अनि फुट पनि ओइल मेन चाहिँ यो रुम चाहिँ ओइल मसाजकै लागि भनेर हामीले तयार गरेको हौँ। यो चाहिँ म्यानुअलै हो मान्छेले नै हो। हामीले अब लेडिज आउनु कस्टमर आउनुभयो भने लेडिज नै स्टाफ तयार गरेको छौँ। जेन्ट्स कस्टमर आउनुभयो भने चाहिँ जेन्ट्स कस्टमरै स्टाफै रेडी गरेका छौँ। यसको लागि चाहिँ हामीले अन कल जस्तोमा सेड्युल मिलाएको छौँ। तुरुन्त आएर गर्न पर्दा चाहिँ अलिकति सहज अहिलेलाई तुरुन्तलाई चाहिँ अलि छैन। अब बिस्तारै हामी त्यो पनि मिलाउँछौँ। जस्तो हामीले होइन अब यो तपाईँको चाहिँ मानिसले मेनुअल चाहिँ मसाज गर्ने हो होइन, यो गर्दाको कस्ट र मेसिनबाट गर्दाको कस्टमा फरक के छ? मेसिनबाट गर्दाको कस्ट अलिकति लो नै छ। अब मेसिनमा भनेको बत्ती मात्रै कन्ज्युम हुने हो। यसमा चाहिँ हामीले ओइलहरू डिफ्रेन्ट ओइलहरू युज गर्नुपर्छ। अनि अब म्यान पावरको पनि कुरा आयो, स्टाफलाई पनि दिनुपर्ने हुन्छ। त्यो भएर मेसिनभन्दा यो चाहिँ अलिकति थोरै कस्टली हुन जान्छ। यो चाहिँ आयुर्वेदिक चाहिँ हामीसँग अहिले छैन। यिनीहरू यो ओलिभ ओइल हो। यो एक थरी चाहिँ यो बजाजको आल्मोन्ड ओइल हो हेड मसाजको लागि। अनि हामीले यो मस्टर्ड ओइल तोरीको तेल पनि प्रिफर गर्नुहुँदो रहेछ कति कस्टमरले। त्यो भएर बडीको लागि त्यो भएर हामीले त्यही कस्तो कस्टमरले अब कतिले कुन खोज्नुहुन्छ कतिले कुन खोज्नुहुन्छ त्यही अनुसारले हामी डिफ्रेन्ट ओइलहरू राखेका छौँ। हामीले अब अहिले यो टाइममा चाहिँ सबैलाई अनलाइन थ्रु नै गरिरहेछौँ। सबैलाई अनलाइन डिजिटल इन्भिटेसन पनि डिजिटल कार्डै बनाएर पठाइरहेको छौँ। चिनजान सर्कलदेखि सबै आफ्नो साथीभाइ अहिले मान्छेलाई अब कार्ड दिनुभन्दा यो अनलाइन गर्दा नै सजिलो पनि हुन्छ। अनि अब यो लोकेसन चाहिँ हामीले अब त्यही गुगलमै राखिदिएको छौँ, पिन गरिदिएको छौँ। अब सबैलाई सजिलो पनि हुन्छ। आज सबै मान्छे चलाइहाल्नुहुन्छ इन्टरनेट, सबैसँग एन्ड्रोइड फोनहरू अब स्मार्टफोनहरू भइहाल्छ। त्यो भएर म्याप लोकेसन चाहिँ हामीले अनलाइनमै राखेका छौँ। किन गर्ने मान्छेले होइन तपाईँले चाहिँ योतिर होइन मान्छे यो हामीले हुन्छ नि यो बेलामा चाहिँ तपाईँलाई कसरी कन्सेप्ट किन जाग्यो के सोच्नु हामीले यो क्षेत्रमा लगानी गरौँ होइन यसको फाइदा के हुन्छ र तपाईँले चाहिँ यसरी लगानी गर्नुभयो? यो चाहिँ अब यो हाम्रो नेपालको कन्टेक्समा चाहिँ अलिक नयाँ किसिमको एउटा मान्छेलाई नयाँ किसिमको एउटा सुविधा साथसाथै मनोरञ्जनको पनि मानिन्छ यसलाई। अनि यसले चाहिँ यो फिस स्पा यो चाहिँ मेन फिस स्पा भनिन्छ। यो चाहिँ रेड गारा रुखा भन्ने फिस हो। यो माछाको नाम चाहिँ यो माछाले अब कति मान्छेले चाहिँ यसले टोक्ने भन्ने बित्तिकै दुख्छ पेन हुन्छ भन्ने कुरा बुझ्नुहुन्छ, तर त्यस्तो चाहिँ होइन। सुरुमा एकचोटि चाहिँ टाउकिती लाग्छ, अलिक टाउकिती लागे जस्तो हुन्छ। पछि बिस्तारै बस्दै गएपछि अलि युज हुँदै गएपछि खासै त्यस्तो फिल हुँदैन, तर एकदम रिल्याक्स हुन्छ। प्लस यसको फाइदाहरू भनेको चाहिँ फुटमा हुने डेड सेलहरू चाहिँ क्लिन गरिदिन्छ, यसले खाइदिन्छ। अनि त्यो खुट्टामा हुने अब स्किनहरू कति त्यो बल्बहरू हुन्छ नि स्किनको बल्बहरू त्यो पनि खोलिदिन्छ यसले। अब त्यसले टोकेर अब त्यो अर्को फाइदा भनेको चाहिँ यसको रिल्याक्स पनि हो एउटा फाइदा, मेन फाइदा चाहिँ। अनि ब्लड सर्कुलेसन पनि राम्रो गर्छ माछाले चाहिँ। जस्तो अब होइन पहिलोपटक जति आउनुभयो उहाँले त देखिहाल्नुभयो, जति नआउनु भएको छ होइन उहाँहरूलाई तपाईँले चाहिँ बोलाउनु पऱ्यो भने के भनेर जस्तो यो लोकेसन तपाईँले कहाँ हुन्छ होइन हामीले कसरी आग्रह गरेर अब हामीले अब सबैलाई पठाउनु त त्यही अनलाइन थ्रु नै पठाइरहेको छौँ, म्यापै बनाएरै दिइरहेछौँ। अनि गुगलमा पनि राखिदिएको छौँ। मान्छे इच्छुक मान्छेहरूले खोज्नु नभयो भने
सजिलै भेटिने गरी हामीले गुगलमा म्यापमा राख्दैछौँ। कतिले कल गर्नुहुन्छ, कल गर्दाखेरि लोकेसन पनि हामीले दिइरहेका छौँ। यहाँ पेप्सी कोला चोक आइपुग्नु हुने मान्छे सजिलै यहाँ आइपुग्नुहुन्छ। गुगलमा तपाईँले के भनेर राख्नुहुन्छ? हामीले डक्टर फिस स्पा तपाईँले गुगलमा खोज्नु पर्यो भने के भन्नु? हामीले डक्टर फिस स्पा यहाँको जे नाम राखेका छौँ, फेसबुक गुगल सबैतिर सेम डक्टर फिस स्पा नै भनेर राखेका छौँ। दर्शकहरूलाई तपाईँले होइन जुन टेलिभिजन हाम्रो अनलाइन टेलिभिजन हेरेको दर्शकहरूलाई जो आउनुभएको छ उहाँले जसले गरिसक्नु भएको छ होइन उहाँलाई थाहा छ त्यो गर्नुभएको छैन जो आउन चाहनुहुन्छ होइन जति पनि हामीलाई अहिले हेरिराख्नु भएको दर्शकबिन्दुहरूलाई के भन्न चाहन्छु भने कतिजना त आएर गरिसक्नुभयो, यसको अनुभव लिइसक्नुभयो, के कस्तो हुँदो रहेछ फाइदा पनि थाहा पाइसक्नुभयो। नआउनु हुनेहरूलाई पनि एकचोटि आएर ट्राई गर्नु होला, यो फिस स्पा कस्तो हुँदो रहेछ, के हुँदो रहेछ अनुभव लिएर आफू पनि थाहा पाउनुहोस् र अरूलाई पनि थाहा दिनुहोस्। एकचोटि हामीलाई डक्टर स्पा पेप्सी कोलामा आएर भेट्नु होला र फिस स्पाको बारेमा, मसाज फुड मसाजको बारेमा, त्यसपछि ओइल मसाजको बारेमा, हामीसँग भएका सुविधाहरूको बारेमा जानेर जानु होला। गर्नै पर्छ भन्ने पनि छैन, आएर बुझेर हेरेर सोधपुछ गरेर जान पनि सक्नुहुन्छ। तर आउनु चाहिँ एकचोटि आएर भेटेर जानु होला। तपाईँले लोकेसनको त्यस्तै अप्ठ्यारो पर्यो भने हामीले फेसबुक, इन्स्टाग्राम सबैतिर लोकेसन पिन गरेको छौँ, गुगलमा पनि हेर्न सक्नुहुन्छ। हामीले सबैतिर डक्टर फिस स्पा नै भनेर राखेका छौँ। फोन नम्बर पनि त्यही छ। के गरेको तिमी के गरेको तिमी कहाँ छौ अहिले थाहा छ? यता हेर बोल न। केमा? माछा भैठामा? तिमीलाई के भइरहेछ अहिले? गाउँ गुजुजु लागिरहेछ? मजा आइरहेछ है छैन? यो तपाईँले के फिस स्पा गरिरहनु भएको छ होइन? तपाईँले पहिला पनि गर्नुभएको थियो, फर्स्ट टाइम गरिदिनु? फर्स्ट टाइम हो। यसको खास यसले तपाईँले गर्दाखेरि तपाईँले अनुभव आफूलाई कस्तो अनुभव गरिरहनु भएको छ? एकदम रिल्याक्स हुँदो रहेछ। सुरुमा चाहिँ काबुती लाग्यो जस्तो भयो, त्यसपछि अहिले अलिक बानी भएपछि चाहिँ रमाइलो हुँदो रहेछ। यो फिस स्पा गर्दाखेरि यसको फाइदा बेनिफिट के भएर चाहिँ आउनुभएको हो कि त्यो थाहा पाएर बुझेर आउनुभयो कि होइन यस्तो रहेछ के हुँदो रहेछ गरौँ न भनेर आउनुभएको? भाइहरूको ओपनिङ भएर आएको खास चाहिँ, तर रमाइलो हुँदो रहेछ। यसले चाहिँ आफ्नो डेड सेल्सहरू चाहिँ सबै टोकेर खाँदो रहेछ। भनेपछि यो फिस स्पा नगर्नु भएकोहरूलाई होइन तपाईँ गर्नको लागि के भन्ने सल्लाह सुझाव दिन चाहनुहुन्छ? सबैजनाले आएर एकचोटि ट्राई चाहिँ गर्नु तपाईँले के गरिरहनु भएको छ थाहा छ तपाईँलाई? फिस स्पा यो गर्दा के भइरहेछ तपाईँलाई अहिले? कस्तो लागिरहेछ यो फिस स्पा गर्दा? हजुर राम्रो लागिरहेछ? तपाईँ कोसँग आउनुभएको? त्यो तपाईँले फिस यहाँ देखेर गर्न मन लाग्यो कि मामा पापाले गर्नु राम्रो हुन्छ भनेर गराउनु भएको? कस्तो लागिरहेछ अहिले? के गरिरहेछ फिसले हजुरलाई? टोकिरहेछ? टोक्दा दुखेको छैन? अनि हजुर कतिमा पढ्नुहुन्छ? पढ्नुहुन्छ? अनि यो फिस स्पा गर्दा
कस्तो के भइरहेछ कामकुती लागिरहेछ तर बोल्नु आफै त्यहीँ बसेर है भइरहेछ केही नै छैन साथी हेलो मेरो नाम समृद्धि कहाँबाट आउनुभएको रानीबारीबाट तपाईँले के गर्दै हुनुहुन्छ थाहा छ भन्नुहोस् त के गर्दै हुनुहुन्छ माछाले के गरिरहेछ तपाईँले के गरेर होइन काकुती त लागिरहेछ काकुती लागिरहेछ 15 मिनट हजुर यो फर्स्ट टाइमै हो मेरो लागि यो अहिले तपाईँ बडी मसाज गरिरहनु भएको छ 15 मिनट भयो भन्नु हजुर 15 मिनट बडी मसाज गर्दा चेन्जिङ के पाउनु डिफरेन्स फरक यो हाम्रो जस्तो लेडिजहरुको ढाडको दुख्ने हुन्छ नि ढाड दुखेको ठाउँहरुमा गरिरहेछ अहिले मान्छेले हातले सो गरे जस्तो फिल हुन्छ क्या मलाई हैन त्यो हामीले साँच्चै रियल मान्छेले मसाज गर्छ नि हातले लगेर बिस्तारै घाँटीदेखि त्यस्तै भइरहेछ के रिल्याक्स हुन्छ दुखेको ठाउँहरुमा अलिकति फरक हुँदो रहेछ लेडिजहरुलाई चाहिँ एकदम राम्रो छ यो ल मेरो विचारमा भनेपछि यो चाहिँ सेम गरेको मानिसले पनि मसाज गर्दै यस्तो मसाज हो त्यस्तै भइरहेछ हजुर मुकु मुकु गर्छ नि कहिले काहीँ हातले गर्ने कहिले त्यो औँलाले यसरी लगेर गर्ने त्यस्तो भइरहेछ के यो अहिले तपाईँ चलिरहनु भएको छ नि हजुर मुकु मुकु गर्छ नि मुठी पारेर यसो मुकु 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 गर्छ नि कहिले काहीँ त्यस्तो भए जस्तो गरिरहेछ कि यहाँ यो अनुसारै हुँदो रहेछ हजुर हजुर यो ढाड दुख्ने लेडिजहरूलाई त साह्रै राम्रो हुन्छ जस्तो लाग्यो क्या मलाई बेला बेलामा टाइम टाइममा गरिरहनु यसले धेरै रिल्याक्स गर्छ यो अब गर्दनतिर गर्दन दुखेको हुन्छ होइन यो कहिलेकाहीँ तकिया अप्ठ्यारो गरेर गर्दन दुख्छ नि त्यस्तो हामी घरमै गर्छौँ नि त्यस्तै भइरहेछ क्या कसले गरिदिरहेको जस्तो भइरहेछ मसाज गरिदिरहेको जस्तो होइन उहाँले यहाँ जहाँ जहाँ देखाइरहेछ नि त्यो रातो चिन्ह त्यसले त्यही ठाउँमा मसाज गरिरहेको हुन्छ क्या तपाईँको बडी देखाइरहेछ होइन हजुर हजुर यो बडीमा चाहिँ जहाँ रातो हजुर रातो देखा ठाउँमा उसले त्यही अनुसार त्यो हात पनि को चिन्ह छ नि त्यहाँ हेर्नुहोस् त उहाँ त्यो अहिले फेरि अर्को आयो हो त्यस्तै गरिरहेछ क्या कहिले भाइब्रेसन हुन्छ कहिले मुकु मुकु हानेको जस्तो त्यस्तो के अहिले हातले गरिरहेछ त्यही ठाउँमा हातले यसरी औँलाले यसरी लान्छ नि हामीले मान्छेहरूले त्यसरी नै क्या गरिरहेको अब मुठी हानेर रहेछ यही त मजा लाग्यो सबैभन्दा रिल्याक्स यही हो कि मजा लाग्यो यो त मलाई त साह्रै नै अब हाततिर आयो है अब हाततिर आइरहेछ सबै हजुर हजुर रातो रातो चिन्हले देखा ठाउँ जति सबैमा गइरहेछ बिस्तारै हजुर हजुर ब्याकअप हिटिङ सोलर रोलर मसाज सबै रहेछ यसमा राम्रो रहेछ मसाज एरिया देखाउँदो रहेछ ब्याकअप देखाउँदो रहेछ हिटिङ सोल रोलर मुभमेन्ट अप टाइम एडजस्टमेन्ट ब्याक डाउन जीरो ग्राभिटी रोलर फोर्स मुभमेन्ट डाउन सबै फोटो खिच्दै म त स्पायो भने चप्पल सप्पल लगाएर कति छ भित्र माछा छ क्या
बेसमा पनि पैतालामा पनि कहाँबाट आइडिया आयो यो अब माछासँगै काम गरिराख्या भएर मेरो त अघि बेसमै हो फिस स्पा फर्स्ट टाइम गरेको एकदम आनन्द पहिला टाउकुती लाग्यो अहिले एकदम आनन्द गुजुङ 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 गरेर आनन्द आइरहेछ अहिले 10 मिनट जति भयो होला 15 मिनटको हजुर मैले बुझेअनुसार चाहिँ यो हाम्रो शरीरको रोग पैतालामा बस्या हुन्छ भन्छन् अनि त्यो चाहिँ अब यो फिसले डेड सेलहरू खाएर अब जस त्यसले रोग निकाल्छ भनौँ न त्यही हो झन्न करेन्ट लाए जस्तो झन्न गरिरहेको छ त्यो के अब के भन्ने हो गुजुङ गुजुङ टोके जस्तो कुटु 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 गरे जस्तो लाग्छ पहिला फर्स्ट त काउकुती लाग्छ एकदमै निकाल्न राख्न गाह्रो लाग्छ पछि त आनन्दै आउँछ अहिले पछि पछि त हजुर तपाईले आज गर्नुभएको छ फर्स्ट टाइम गर्नुभएको छ उहाँलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ के भन्नुहुन्छ एकचोटि एकदम ट्राई गर्दा राम्रो कस्तो अनुभव हुन्छ हैन मलाई चाहिँ राम्रै लाग्यो सबैले एकचोटि गर्दाखेरि राम्रो हुन्छ अनि उहाँहरू बानी परिहाल्नुहुन्छ त्यसपछि अञ्जली रायमाझी म यही पेप्सी नै हो नजिकै हो यो फिस स्पा छैन फर्स्ट टाइम एक्सपिरियन्स अब डेड सेलहरू खान्छ यसले होइन फिसहरूले झन् रमाइलो भइरहेछ अनि यो मान्छेको पैतालाहरूमा डेड सेलहरू हुन्छ अरे क्या यो चाहिँ यो फिसहरूले खान्छ अरे क्या यो चाहिँ हाम्रो हेल्थको लागि राम्रो नि हो अनि यो फर्स्ट टाइम हो फर्स्ट टाइम आउनुहोस् एकचोटि ट्राई गर्नुहोस् फाइदा त अब म नि फर्स्ट टाइम एक्सपिरियन्स हो ठिकै छ राम्रै होला जस्तो हजुरले चाहिँ कसैले भनेको सुनेर आउनुभयो या चाहिँ आज यहाँ ओपनिङ रहेछ होइन यो बाहिरतिर चाहिँ छ होइन हामीले चाहिँ अब भिडियोहरू युट्युबहरूमा देखाएको थियो सायद यो फर्स्ट टाइमै होला यो नेपालमा फर्स्ट टाइमै होला मलाई यसमा देखाएको थियो यो भनेको चाहिँ यो स्प्रे केको लागि यो फिसलाई हाउनु सेनिटाइजरै होइन यही एक्सप्रेसन जस्तो हुँदो रहेछ नि कहाँ डरेर कन्ट्रोल कतिचोटि यो अहिले हजुरले के गरिरहनु भएको खास तपाईँ यो फिस स्पा पहिला पनि गर्नुभएको थियो हजुर छैन दुईजना कि पहिलो अनुभव
मेरो नरेन्द्र पाण्डे जगन्नाथ कहाँबाट आउनु म चाहिँ यहीँ कौशलकारबाट हो पेप्सी कोलामा स्पा छ भनेर आउनुभयो या चाहिँ आज ओपनिङ छ भनेर निमन्त्रणा गरेर आउनुभयो यो बाई सर्कुलेसन साथीको सर्कलबाट आज ओपनिङ छ र नौलो एक्सपिरियन्स हो भनेर लाग्छ। यो तपाईँले भर्खरै होइन हामीले देख्दै फिसको चाहिँ भनौँ न फिसभित्र खुट्टा हाल्नु भएको छ, फिसमा खुट्टा राख्नु भएको छ होइन यो राख्दाको अनुभव सुनाइदिनु कस्तो अनुभव गरिनु भएको छ? यस्तो छ एकैचोटि फिसहरूले स्याउ आउँदो रहेछ है यो आएर 1.5 सेलहरू खान खोज्दो रहेछ खुट्टाको अलिक काउकुती लागे जस्तोमा कस्तो अनौठो हुँदो रहेछ कि एक्सपिरियन्स चाहिँ अनि एकछिन राखिसके पछाडिको एक्सपिरियन्स चाहिँ बेटर फिल हुन्छ। अहिले तपाईँले लगाउनु भनौँ हामीले 5 मिनट जति राख्नुभयो सुरुमा राख्दाको र अहिले 5 मिनट पछिको एक्सपिरियन्स कस्तो छ तपाईँ अनुभव? पहिलोपटक हाल्दाखेरि त किरा टोके जस्तोमा कस्तो काउकुती लाग्दो रहेछ है अनि अहिले चाहिँ बानी पऱ्यो परेर हेभिसुअल भएपछिको रमाइलो अलिक फरक हुँदो रहेछ। अब यो फिस स्पा नगर्नु भएकोहरूलाई होइन जतिले गर्नुभएको छैन होइन उहाँहरूलाई तपाईँले सुझाव सल्लाह दिनुपर्दा कसरी? अब मैले मेनु हेरेँ अब रेट कार्ड हेर्दाखेरि त्यस्तो विधि महँगो पनि फिल भएन 200-300-400 रुपियाँ पकेटमा राखेर आउने मान्छेहरूले सजिलैसँग यो स्पा सुविधा लिन सक्दो रहेछन्। 1-2 पटक अनुभव लिइसके पछाडि यसको कस्तो हुँदो रहेछ त स्वास्थ्य स्थितिलाई बेटर भनेर चाहिँ थाहा हुन्छ। अब मैले भर्खरै लिएको अब यो लिँदाखेरि चाहिँ मैले केही समय पछाडि फिल गर्छु होला होइन कमसेकम पनि फ्रिक्वेन्टली हप्ता 10 दिनमा एकपटक लिने हो भने यसको राम्रो पक्ष चाहिँ नि अझ राम्रोसँग थाहा होला कि तर कस्ट धेरै हाई नभएको हुनाले लिएर चाहिँ अनुभव लिएको बेटर। 200-400 रुपियाँ भनेको त टेबलमा बसेर चिया खाजा खाँदाखेरि पनि नपुग्ने पैसा हो त्यो पैसाले सजिलैसँग यो कुराहरू कभर हुँदो रहेछ। तपाईँलाई जहाँसम्म लाग्छ यो फिस स्पा गर्नुको कारण चाहिँ के हुन्छ यसको फाइदा चाहिँ के हुन्छ? मैले त्यस्तो गहन अध्ययन त गरेको छैन मोटामोटी थाहा पाएअनुसार चाहिँ हाम्रो शरीरमा सेलहरू चाहिँ बन्ने र डेड हुने रेगुलर प्रक्रिया हुन्छ। डेड सेलहरू यत्तिकै झर्दैन यसलाई चाहिँ विभिन्न किसिमका घर्षण मसाज अथवा अरू कुनै तरिकाले झार्नुपर्ने हुन्छ होइन। फिस स्पाले चाहिँ सजिलैसँग फिसले त्यो डेड सेल खाइदिने गर्छ यसले गर्दाखेरि रिजेनरेट हुने सेललाई सजिलो हुन्छ। यसले कुनै किसिमको चाहिँ नि जस्तो तपाईँले डेड सेलहरूको लेयर बस्यो फेसमा बस्यो भने यसले ब्ल्यामिसेसको रूप पनि लिन्छ त्यस्तै अरू बडी पार्टहरू खुट्टाहरूमा चाहिँ हामीले कहिले केयर गरेर पाउँदैन। अब यसले पनि खुट्टाको छालाहरू चाहिँ बिगार्ने काम चाहिँ गर्छ यो सजिलै माछाले खाइदिँदाखेरि त छालाले राम्रो भयो कोर्सहरू ओपेन भयो अक्सिजनेटेड हुन्छ छालाहरू मैले बुझेको चाहिँ गरेको राम्रो हो मेरो चाहिँ पहिलो अनुभव हो। अब यस पछाडि मैले 3 पटक चाहिँ कन्टिन्यू लिने सोच बनाएको छु त्यस पछाडिको अनुभव फरक होला। अलिक प्रेस गर न हो जस्ट प्रेस इट पैताले प्रेस गर न त्यो गट्टाले मजाले घुम्छ कि। मेरो नाम विभूषण म हात्तीगौडा हजुर यो चाहिँ हाम्रो फुट मसाज हो अनि बेसिकली अब यो गर्नु पर्दा भन्दाखेरि फुटको लागि मसल रेस्टहरू आउँछ कतिमा क्राम्पिङ्सहरू भइरहेको हुन्छ त्यसको लागि चाहिँ बेनिफिट्स हुन्छ यसले एकदमै। यो पहिला गर्छु अब यो मेन चाहिँ हिँडुल गरिरहनु मान्छे यो स्पोर्ट्समा खेलिरहनु मान्छेहरूले एकदमै यो इफेक्टिभ हुन्छ किनकि रेस्ट भन्नाले हाम्रो निद्रा आउँछ नि त अनि कतिपय कुरा निद्राले मात्र हाम्रो पुग्दैन त्यो भनेको एक्स्ट्रा हाम्रो बडीलाई केयर गरिरहनुपर्छ। यो एउटा प्रडक्ट हो जुन चाहिँ अब मान्छेको काम सजिलो गराइदिएछ यो पैतालामा प्रेस गरिरहनु पर्ने नपर्ने अनि त्यो भएर यो केसेसमा चाहिँ यसले जुन चाहिँ पैतालाको यो क्राम्पिङ हुन्छ जस्तै यो मानौँ पैताला हजुरको अब मुनिपट्टिको भागले त पुरा बडीले धानिरहेको हुन्छ नि त अनि यसको यो
मसिनमा चाहिँ मुनिपट्टि गट्टादेखि लिएर माथिको काल्फमा प्रेस गर्ने पनि हुन्छ, सबै हुन्छ हैन। अनि त्यो अनुसारले यसको मोसनमा यो चेन्ज भइराख्दाखेरि आफ्नो यो पाइतालामा चाहिने सर्टेन पोइन्टहरुमा यो प्रेसर दिइरा हुन्छ कि, अनि त्यो दिएर चाहिँ त्यसलाई कतिसम्म लुज हुन्छ मसल्स आनन्द आउने त्यो हुन्छ। यस्तो यो मैले गरेको लगभग 5 मिनट्स प्लस भयो। सुरुमा चाहिँ तपाईको यो सबैको यो फुटको साइज अनुसारको मसिन हुँदैन नि त, अनि कतिपय केसमा चाहिँ आफ्नो पैताला कहाँ राख्ने त्यो अलिकति मिलाउनु पर्छ 1-2 मिनेटसम्म चाहिँ। अनि जुन ठाउँमा चाहिँ तपाईले मिलेर प्रेस गर्न थाल्नुहुन्छ अनि त्यो ठाउँदेखि चाहिँ यसको मसिनको फुल इफिसियन्सीमा यसले काम गर्न थाल्छ। अनि गट्टामा तपाईको पैतालामा कुन ठाउँमा पर्छ यो सब गट्टाहरू त्यहाँ पर्दै जाँदा त्यहाँ प्रेसर हुँदै जाँदा चाहिँ राम्रोसँग फिल हुन्छ त्यो चाहिँ, अनि एकदमै कम्फर्टेबल फिल हुन्छ, तपाईलाई आनन्द आउँछ। नगर्नु भएकाहरूलाई चाहिँ अब कतिलाई त यस्तो हुन्छ भनेर थाहा पनि हुँदैन। अब यसको मेन कुरा भनेको अब हामीले खुट्टा दुख्यो भन्दैमा अब घरमा यो तेल लाएर चल्ने गर्ने त्यो पोल्ने गर्ने तताएर गर्छौँ नि, अब त्यसको साटोको काम हो। अब त्यो अनुसार गर्नुपर्दा चाहिँ यसले चाहिँ तपाईँको खुट्टाले ट्याक्क थाहा पाउने गरिकन प्रेसर पर्छ, अनि प्रेसर परेपछि चाहिँ आफूले त्यो आनन्द आएको खुट्टा दुख्नु कम भएको आफै फिल हुन्छ। त्यसले चाहिँ त्यो चाहिँ नगरिकन थाहा हुन्न, गर्नै पर्छ एकचोटि। अहिले फिल गरि नै रहेछ। Thank you. हजुर रश्मिता, हजुर म बानेश्वरबाट। पहिला होइन, फर्स्ट टाइम। त्यस्तै 4-5 मिनट्स भयो होला। हजुर यो पहिला गर्नु भएको थिएन, फर्स्ट टाइम गर्दै हुन्छ। हजुर हजुर, फर्स्ट टाइम गर्दाको अनुभव कस्तो लागिरहेछ तपाईँलाई? अहिलेसम्म त राम्रै लागिरहेछ। के भइरहेछ तपाईँलाई गर्दा? अहिले कस्तो भन्ने, अब त्यो रिल्याक्स फिल गरिरहेको छु, अनि त्यही नै हो। भनेपछि यो फुट मसाज होइन? हजुर, हामीले गर्दाखेरि के फाइदा हुँदो रहेछ या चाहिँ गर्दा कस्तो गर्नु हुने रहेछ के भन्नुहुन्छ? अहिलेसम्मको अब मैले भर्खरै 4-5 मिनट्स भयो होइन, तर अहिलेसम्मको मैले जति गरेँ त्यसमा चाहिँ गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई फिल भइरहेछ। अब त्यो चाहिँ अब गरिराख्नु भएको मान्छेहरूलाई थाहा होला होइन, के कस्तो फाइदा बेफाइदा हुन्छ भनेर। अब मैले चाहिँ फर्स्ट टाइम भयो, त्यही भएर अहिले अब एक्ज्याक्टली भन्न चाहिँ सकिँदैन, तर अहिलेसम्मलाई चाहिँ राम्रै भइरहेछ। हजुर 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 हजुर, आनन्द फिल भइरहेछ। हजुर रिल्याक्स यस्तो मसाज गर्दाको एउटा फाइदा के जस्तो लाग्यो तपाईँलाई? ब्लड सर्कुलेसन हुन्छ बडीको, अनि त्यही अब हामी जस्तो काम गर्ने मान्छेहरूको चाहिँ तपाईँको अब बडीमा स्पाजमहरू हुनेदेखि लिएर होइन, त्यो बसिराख्दाखेरि चेयरमा बसिराख्दाखेरि अब स्पाजम यताउति हुन्छ, त्यही भएर यो मसाज चाहिँ त्यही बडीको अब यो यो ब्लड सर्कुलेसनको लागि चाहिँ राम्रो हुन्छ। योभन्दा पहिला पनि गराउनु भएको थियो तपाईँले? योभन्दा पहिला मसिनबाट चाहिँ गराएको छैन, मान्छेबाट चाहिँ गरेको छ। मेसिनबाट गराउँदा र मान्छेबाट गराउँदाको डिफ्रेन्स फरक के पाउनु भयो? फरक त तपाईँको उनी फरक हुन्छ नि, अब मान्छेको हातबाट गर्दाखेरि अलिकति स्मुथ हुन्छ होइन, अब मसिनबाट त अब त्यही मसिनको
मैले त्यसको डिफ्रेन्समा चाहिँ तपाईँले मसिनबाट गराउँदा राम्रो अनुभव गर्नुभयो कि मान्छेबाट यो चाहिँ अहिले म भर्खरै बसेको हुनाले चाहिँ अहिले त त्यस्तो खासै डिफ्रेन्स भएको छैन तर त्यही हो दुइटैको दुईवटा नै डिफ्रेन्ट अब उहरू छ फाइदाहरू छ अब त्यसमा कम्पेयर गर्नै सकिँदैन तपाईँले अहिलेसम्म यो हुन्छ नि बडी मसाज नगर्नु भएको हजुर सल्लाह दिनुपर्दा के भन्नुहुन्छ बडी मसाज नगर्नु भएकोहरूलाई चाहिँ अब गर्न सजेस्ट गर्छु म चाहिँ होइन बिकज अब हाम्रो डे टु डे लाइफहरूमा हामीले एकदमै धेरै अब कस्तो हुन्छ भने हामी धेरै नै काम गरिरहेको हुन्छौँ होइन जसको कारणले चाहिँ हामीले अब बडी अब हामीले आफ्नो बडीको चाहिँ धेरै केयर गर्दैनौँ त्यही भएर म चाहिँ बडी मसाज सजेस्ट गर्छु हाम्रो यो पेप्सी कोलामा चाहिँ डक्टर फिस स्पा भनेर खोलेको छ होइन मैले चाहिँ मेरो साथी मार्फत थाहा पाएर यहाँ आएको छु त्यही भएर तपाईँहरूलाई पनि म एकचोटि यहाँ आएर एकचोटि भिजिट गर्नुहोस् र यहाँको मसाजहरू के कस्तो छ सबै एकचोटि अनुभव गर्नुहोस् होइन बिकज अब हामीले हाम्रो बडीलाई के चाहिएको छ हामीलाई थाहा हुँदैन हामी काममा एकदम धेरै बिजी हुन्छौँ त्यही भएर एकचोटि आएर आफ्नो बडीलाई के कस्तो चाहिएको छ हामीले सबै यो मसाजहरू ट्राई गर्नुहोस् एकचोटि भनेर म सजेस्ट गर्न चाहन्छु सबैजनाहरूलाई र यो डक्टर फिस स्पाको यो बोल्नै सक्दिनँ यति नै होला भन्नु छैन मलाई तपाईँले काम गरे जस्तो छ नि होइन तपाईँलाई के गरिरहेको छ यो तपाईँको बडीको यो पछाडिपट्टि हान्छ नि मान्छेले त्यसरी नै गरिरहेको छ कि त्यो मसाज गरिरहेको छ बडीमा त्यो तपाईँको कस्तो भन्छ अब मैले एक्सप्लेनै गर्न सकिनँ त्यो पछाडि तपाईँलाई त्यो मुठीले हाने जसरी त्यसरी नै मसाज गरिरहेको छ त्यही भएर अब त्यो बडी मुभमेन्ट भइरहेको तपाईँको बडी कम्प्लेन भएको हजुर तपाईँको बडी कामिरहेको छ नि हजुर हजुर त्यही त्यो पछाडि त्यो मुठीले हाने जस्तो त्यो त्यही हिसाबले मसाज भइरहेछ तपाईँको यो ढाड मात्रै होइन ढाडदेखि तपाईँको तलसम्म नै सबै मसाज भइरहेछ खुट्टामा चाहिँ के खुट्टामा के फिलिङ्स आउँछ खुट्टामा पनि आउँछ तपाईँको के भइरहेछ खुट्टामा चाहिँ तपाईँको सर्कुलेट भइरहेको छ जुन तपाईँले अघि गर्नुभएको थियो नि त्यो हजुर हजुर त्यस्तै नै हो हजुर फुट मसाजको चाहिँ तपाईँको अलिकति फास्ट भयो होइन तपाईँको यो चाहिँ अलिकति स्लो उसमा मोसनमा चलिरहेको छ कि अहिले तपाईँको नेक एरियातिर भइरहेछ त्यो नेक एरियातिर कामिरहेको छ होला होइन त्यही त्यसरी नै तपाईँको तल माथिदेखि तलसम्म मुभमेन्ट भइरहेको छ